Good morning, students. Today we'll be talking about additions and subtractions of money. So we'll be trying to solve how to add up the money and how to subtract the monies. As I paisa ko karobar karte hain, theek hai sir? So your family, your mother or your father, or your big sister's big brother might have give you some money and tell you to buy something else from some. Yes, or you need to buy something else, or you need to sell something else. So this will work for that time. जस्तै तपाईले के कुरा बेच्नु छ, तपाई पसले हुनुहुन्छ, तपाईले के कुरा बेच्नु छ, सामान कति रुपैयाँमा कति रुपैयाँ खर्च भयो भनेर घटाउनु छ, या मसँग कति रुपैयाँ मेरो टोटल आम्दानी कति भयो, मेरो टोटल खर्च एक्सपेन्डिचर कति भयो भन्नुहुन्छ भने त्यस्तो कुराको लागि चाहिँ हामीलाई एडिसन एन्ड सब्ट्र्याक्सनले सबै हेल्प गर्छ। हो जस्तै हामीले कुनै पनि टोटल अमाउन्ट निकाल्नु छ, टोटल पैसा निकाल्नु छ भने हामी एड गर्न सक्छौँ। जति तपाईँहरूसँग पिस हुनुहुन्छ त मच यु ह्याभ मनी विल बी एडिङ अल अफ देम एन्ड विल गेट द टोटल अमाउन्ट अफ दि मनी। बट इफ यु वान्ट टु गो सप एन्ड यु ह्याड बाई समथिङ एल्स एन्ड यु ह्याभ बिग नम्बर्स अफ मनी एन्ड यु क्यान नट यु डोन्ट ह्याभ एनी आइडिया, सो अन द्याट केस यु क्यान युज द सब्ट्र्याक्सन्स एन्ड यु क्यान पे द बिल। जस्तै तपाईँसँग 1000 रुपिस लिएर पसल जानु भयो, तपाईँले लिनुभयो सिर्फ दुईवटा बुक्स भनौँ, बुकको मानौँ थियो 200-300 कति रुपिस थियो, तपाईँलाई थाहा हुँदैन कति रुपिस पर्ने थियो, के पर्ने थियो, कसरी घटाउने, के थाहा हुने, त्यही कुरा तपाईँलाई माझ हजुरहरूलाई हेल्प गर्दैछु। सो बिफोर यु रिड दिस, लिसन टु मी केयरफुल्ली, लुक आउट द भिडियो प्रपरली, स्टेप बाई स्टेप हेर्ने, ओके, सो द्याट यु क्यान लर्न। अब म हजुरहरूलाई एउटा सानो स्टोरी सुनाउँदै म याद गर्न चाहन्छु। जस्तै मानौँ तपाईँको साथी रामसँग चाहिँ रहेछ, हि ह्याज रुपिस 25.43 रुपिस, उहाँसँग चाहिँ 25.43 रुपिस रहेछ, र तपाईँसँग रहेछ 5.98 रुपिस। ओके, नाउ वी निड टु एड देम। अब हामी दुवैजनासँग अल टुगेदर हाउ मच मनी डु यु ह्याभ कसैले सोध्यो, इफ यु वान्ट टु फाइन्ड आउट द टोटल अमाउन्ट अफ द रुपिस देन वी क्यान डु रुपिस 25.43 एन्ड रुपिस 5.98। क्वेसन एड गर्नुहोस् रुपिस 25.43 एन्ड रुपिस 5.98, we can make like that, make a copy. Book ma ta already yesari dieko cha hajurlai, already yesari dieko cha book ma, asari yesari garna saknuhuncha. Yadi questions yesari aachha bhane tapai copy ma lekhda yesari garna sakinchha. Okay, aba next thing you need to know about it, jastai point pachhadi ko number point pachhadi sangai add huncha, point agadi ko number point agadi ke sangai add huncha. Okay, jastai यो पोइन्ट पछाडि दुईवटा नम्बर थियो, पोइन्ट पछाडि सो स्ट्रेट स्ट्रेट लेख्नुहोस्, कहिले पनि यसलाई अगाडि यसलाई पछाडि राख्नुभयो भने तपाईँको एडिसन्समा कन्फ्युजन हुनसक्छ। जस्तै पोइन्ट पछाडि एउटा नम्बर थियो, पोइन्ट पछाडि एउटा के तल राख्ने, पोइन्ट पछाडि दुईवटा छ भने पोइन्ट पछाडि दुईवटाको स्ट्रेट स्ट्रेट राख्ने, अब पोइन्ट यतापट्टि यहाँ दुईवटा नम्बर थियो, त्यही दुईवटामा स्ट्रेट स्ट्रेट राखेको छु, सो द्याट मेक्स अस इजी टु एड अर सब्ट्र्याक्ट। ओके, अब लेट्स एड देम। So I have 8 rupees, you have 3 rupees, for example, it's equal again. So, मैले हजुरलाई एडिसन जहिले कसरी सिकाउँछु, ठुलो नम्बर दुईवटामा हेर्ने, जुन ठुलो छ द बिगेस्ट नम्बर यु ह्याभ टु किप इन योर हार्ट। ओके, दुईवटामा जुन ठुलो छ त्यो मनमा राख्ने, र जुन सानो छ त्यसलाई हातमा राख्नुहोस्, या यु क्यान किप इन योर माइन्ड अल्सो। सपोज आई ह्याभ केप्ट 3 इन माई ह्यान्ड बिकज इट्स अ स्मल नम्बर एन्ड द बिग नम्बर इज 8 which is in my heart, so I'm going to start with my heart number, yani ki mero man ma jati cha ma sadai tei bata count garchu, jaste aile ko lagi mero man ma 8 cha ra mero hat ma 3 cha, aba ma 8 pachi count garchu, 8 9 10 and 11, so 8 plus 3 is 11, aba yaha ekchin ko lagi rough lekhe la, okay, aba 11 ko 11 yaha rakhna paina because it's a carry over additions, so we'll be adding one here and the second one goes up for the carryover. Okay, now we have three numbers, 9, 4, and 1. As I told you, which is the biggest, 9 is the biggest, so 9 must be in my heart, and the 4 is the smallest one, which must be in my hand.
10 after अब हमने जे मन मा सके पछि काउन्ट गर्ने 9 1 मा थियो 9 पछि 10 11 12 13 plus 1 14 14 4 1 goes carry over बुझिन्छ यो सम सेम लाइक एडिशन है नथिङ स्ट्रेन्ज लास्ट मा पॉइंट आए जस्तो अलिकति कन्फ्युजन आइ एम गोइङ टु टेल यू सो हियर इज 5 हियर इज 5 सो 5 2 इज 10 10 plus 1 इज 11 11 को 1 अगेन 1 goes carry over सो 2 plus 1 इज 3 यहाँ सम्म त हाम्रो सेम लाइक एडिसन स्टेप अब तपाईहरुले बुझ्नु पर्ने भनेको पॉइंटको बारेमा बुझ्नु ठीक छ ओके अब यहाँ हेर्नुस् त कति वटा नम्बर पछाडी पॉइंट छ भन्छ 1 एन्ड 2 1 एन्ड 2 छ हामी पनि 1 2 दुईटा पछाडी पॉइंट राख्दिने एन्ड द आन्सर इज कम्प्लिटेड सो दैट्स हाउ वी एड अबाउट मनी ओके नाउ लेट मी टेल यू अबाउट द सबट्रैक्शंस of money how do we do that same like a subtractions अब यहाँ क्वेशन चाहिँ तपाईले पहिला बुझ्नु पर्यो हुन्छ क्वेशन ले के भनेछ उहाँ पनि बच्चाले अगाडि लेख्नु हुन्छ त्यो पछाडी लेख्नु हुन्छ किनभने उहाँहरु पढ्नु हुन्न जे अगाडि देखे त्यही लेख्नु हुन्छ never do that okay because क्वेशन ले के भन्छ subtract rupees 25.32 from rupees 78.65 भनेको छ from के सँग भनेको छ from भनेको यो बाट चाहिँ यो घटाउ हो के सो हामी जे बाट घटाउने त्यसलाई माथि राख्छौं from यो बने बच्चे from ला अगर निराक्षर from पूता को ला from पचाड़ी को जाएंगे ताला two को two five five point पचाड़ी को three अनि two ना straight so that's gonna help us to subtract or add okay ऐसा बताइए इंचार okay now let's subtract it so five अजू संग five rupees थे और मसाला two rupees थे sorry अजू संग five rupees थे मैं अजू लगाने let's eat 2 rupees how many rupees we have we have 5 rupees we just complete 2 rupees how many rupees left 3 so 3 यो पनि गर्न सक्नुभयो अर्को आइडिया म तपाईलाई भन्छु यहाँ 2 छ माथि छ 5 हो 2 देखि 5 सम्म काउन्ट गर्ने 2 3 4 5 कति वटा अङ्क निस्क्यो 3 so that's why it's 3 अब यहाँ त्यही मेथड युज गरौ up is 6 down is 3 now we need to count 3 up to 6 now 3 देखि 6 सम्म काउन्ट गर्नुस 3 4, 5, 6. How many fingers are here? 3, so 3. Point to value position. So 8 minus 5. 5 but of my 8 summer count. 5, 6, 7, and 8. I still have 3. Very awesome. And there is 7 and there is 2. Now I need to count 2 from 7. 2, 3, 4, 5, 6, 7. I have 5. So let's keep this here. 5. Point per side, duita number, duita number. So that is our answers of subtraction. Bujhincha children's. Okay, so that's how we complete subtractions. Bujhincha la. If there is any confusion regarding this chapter, we'll be concerning in our coming classes. For today, thank you so much.